नमस्कार, अपन समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। सप्तरीमा आज प्रहरी कारबाहीमा गोली प्रहार, 1 जनाको मृत्यु। पूर्वी नवलपरासीमा दमकलले बसलाई ठक्कर दिँदा 24 जना घाइते, 12 जनाको अवस्था गम्भीर। अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह, जिम्मेवारपूर्ण विकासको प्रयासमा लागिरहेको भनाई। अवरोध पुर्याएपछि प्रतिनिधि सभा बैठक पुनः शुक्रबारसम्मका लागि नेपाली कांग्रेसद्वारा स्थगित। र न्युजिल्यान्डले भारतलाई पहिलो एक दिवसीय क्रिकेटमा 158 रनको लक्ष्य। अब समाचार विस्तारमा। प्रहरी कारबाहीमा सप्तरीमा आज बिहान 1 जना मारिएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र विष्टका अनुसार हत्या लगायत विभिन्न आपराधिक घटनाका आरोपी सप्तरी कडोरबनका 35 वर्षीय दिपेन्द्र चौधरी प्रहरी कारबाहीमा मारिएका हुन्। नियमित गस्तीमा राजविराजबाट रूपनी आइरहेको प्रहरी टोलीमाथि गोली प्रहार गरेपछि आत्मरक्षाका लागि गोली चलाउँदा मोटरसाइकलमा पछाडि बसेका चौधरीको घटनास्थलमा मृत्यु भएको एसपी विष्टले जानकारी दिनुभयो। मोटरसाइकल चालक अर्का व्यक्ति भने अँध्यारोमा फरार रहेको प्रहरीको भनाइ छ। चौधरीको साथबाट प्रहरीले 1 थान कटुवा पिस्तोल र 1 थान गोली बरामद गरेको छ। चौधरीको सप्तरीको झुटकी प्रहरी चौकीका असै रेशम सुब्बाको गोली हानी हत्या, बसन्तपुर चौकीका प्रहरी हलदारमाथि गोली प्रहार, इलाका प्रहरी कार्यालय करोडरवानको गाडीलाई लक्षित गरी बम विस्फोट लगायतका घटनामा संलग्न रहेको सप्तरी प्रहरीको दाबी छ। सिनामंगलमा बिहानको ठक्करबाट उदयपुरकी अनिमा कार्कीको ज्यान गएको छ। बुधबार बिहान 194645 नम्बरको भ्यानले ठक्कर दिँदा घाइते भएकी उदयपुरको कटारी नगरपालिका 8 घर भई काठमाडौँको सिनामंगलमा बस्दै आएकी कार्कीको ज्यान गएको हो। 18 वर्षकी कार्कीको उपचारको क्रममा काठमाडौँ मेडिकल कलेजमा ज्यान गएको प्रहरीले जनाएको छ। ठक्कर दिने भ्यान चालकलाई प्रहरीले पक्राउ गरेको छ। पूर्वी नवलपरासीको मध्य बिन्दु नगरपालिका 15 प्रसौनीमा दमकलले बसलाई ठक्कर दिँदा 24 जना घाइते भएका छन्। कावासोती नगरपालिकाको लु 1G310 नम्बरको दमकलले लु 1H8797 नम्बरको बसलाई ठक्कर दिँदा बसमा सवार यात्रुहरू घाइते भएका हुन्। घाइते मध्ये 12 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारको लागि नयाँ मेडिकल कलेज चितवन पठाइएको छ। कावासोती नगरपालिकाको दमकल दाउनेमा राति खसेको पहिरोका कारण हिलाम्मे भएको सडक पखालेर फर्किँदै थियो। रातभर पानी परेका कारण झरेको पहिरोले दाउनेको सडक राति 12 बजेदेखि नै अवरुद्ध भएको थियो। अवरुद्ध सडक बुधबार बिहान 6 बजेबाट एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ। समयमा नवीकरण हुन नसकेका प्राइभेट फर्महरूको नवीकरण म्याद बढाइदिन जनकपुर उद्योग वाणिज्य संघले माग गरेको छ। संघका अध्यक्ष ललित शाह नेतृत्वको टोलीले प्रदेश 2 उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री राम नरेश रायलाई ज्ञापन पत्र बुझाएको हो। संघका प्रतिनिधिहरूले समयमा नवीकरण हुन नसकेका म्याद गुज्रेका निजी फर्मलाई एक पटकका लागि 2076 असार मसान्तसम्म नवीकरण गरिदिन अनुरोध गरेका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री रायले नवीकरणको प्रारम्भिक प्रक्रिया अगाडि बढिसकेको जानकारी दिनुभएको छ। उद्योग वाणिज्य संघ के जो अध्यक्ष जी लगायत पदाधिकारी जी ज्ञापन पत्र दिलन, अब एक प्रक्रिया जो है से मतलब प्रारंभिक प्रक्रिया अगाडि बढ़ चुकल है और कार्यान्वयन के लागि जो ध्यानाकर्षण करालन के लागि बहुत बहुत धन्यवाद। और ये भी जो है से कार्यान्वयन बहुत जल्दी 1 से 2 दिन में ये कार्यान्वयन में जो है कार्यान्वयन की प्रक्रिया अगाडि बढ़ जाती है। प्राइभेट फर्म नियमावली 2034 को 10औं संशोधनको नियम 10 को 1 बमोजिम जरिवाना लिएर नवीकरण गरिदिन संघले अनुरोध गरेको हो। अब समाचारमा केही बेर विश्रामपछि अवरोध पुर्याएपछि प्रतिनिधि सभा बैठक पुनः शुक्रबारसम्मका लागि नेपाली कांग्रेसद्वारा स्थगित। 3 जना राजदूतको नाम सर्वसम्मतिले संसदीय सुनवाई विशेष समितिद्वारा अनुमोदन।
र न्युजिल्यान्डले भारतलाई पहिलो एक दिवसीय क्रिकेटमा 158 रनको लक्ष्य। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गरेका छन्। स्विजरल्याण्डको डोभासमा मंगलबार विश्व आर्थिक मञ्चको 49औं बैठकलाई सम्बोधन गर्दै उनले नेपालमा लगानीको वातावरण बनेको बताएका हुन्। प्रधानमन्त्री ओलीले स्ट्रेटेजिक आउटलुक अन साउथ एसिया सत्रलाई सम्बोधन गर्दै नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि सरकारले आफ्नो सम्पूर्ण प्रयास केन्द्रित गरेको बताए। उनले सरकारले वातावरण संरक्षण, दिगो विकास र जनतामा समर्पित भएर काम गरिरहेको उल्लेख गरे। सरकार भावी पुस्ताप्रति सन्तुलित, सचेत र जिम्मेवारपूर्ण विकासको प्रयासमा लागिरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। इन्डोनेसियन प्राध्यापक मिरक एकला पंगेस्टुकले सहजीकरण गरेको सेसनमा बोल्दै प्रधानमन्त्री ओलीले छिमेकी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थासँग समधुर सम्बन्ध कायम गर्दै विकास निर्माणको मार्गमा नेपाल सरकार अग्रसर भएको बताएका छन्। मंगलबारबाट सुरु भएको विश्व आर्थिक मञ्चको बैठक शुक्रबारसम्म चल्नेछ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले अवरोध पुर्याएपछि प्रतिनिधि सभा बैठक पुनः शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। मंगलबार बोलाएको प्रतिनिधि सभा बैठक कांग्रेसले 15 मिनेटको अन्तरालमा 2 पटक अवरुद्ध पारेपछि संघीय संसद सचिवालयले सूचना टास गरे। प्रतिनिधि सभा बैठक आगामी शुक्रबार 11 गते अपराह्न 1 बजेसम्मका लागि स्थगित गरेको हो। कांग्रेसले पार्टीका पूर्व सभापति दया गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना गरिएको 2वटा अस्पताल संघीय सरकारको मतहत ल्याउने निर्णय तत्काल गर्न माग गर्दै सोमबारदेखि संसद अवरुद्ध पार्न सुरु गरेको हो। मंगलबार पनि उनीहरूले प्रतिनिधि सभाको पहिलो बैठक रोस्टमा घेराउ गरेर अवरुद्ध पारेको थिए भने 15 मिनेटपछि पुनः सुरु भएको दोस्रो बैठक राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पेश गर्न मिडियमतर्फ अघि बढ्नु भएका शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्री गिरिराज मणि पोखरेललाई घेरामा पारेका थिए। दोस्रो बैठक सुरु हुन साथ सभामुख कृष्ण बहादुर महराले मन्त्री पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गर्न अनुमति दिनुभएको थियो। तर कांग्रेस सांसदहरूले अवरोधका कारण उहाँले सो विधेयक प्रतिनिधि सभा बैठकमा पेश गर्न सक्नु भएन। कांग्रेसले तनहुमा रहेको जीपी कोइराला श्वास प्रश्वास केन्द्र र बाँकेमा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल संघीय सरकारले मतहत ल्याउने निर्णय नगरेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिँदै आएको छ। वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गराउन खोजेको भन्दै नेपाली कांग्रेसमा अबद्ध नेपाल विद्यार्थी संघ नेवी संघले नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोड्दै सरकार विरुद्ध प्रदर्शन गरेको छ। सरकारले मंगलबारको प्रतिनिधि सभा बैठकमा सो विधेयक पारित गराउने प्रयास गरेपछि त्यसको विरोधमा प्रमुख प्रतिपक्ष कांग्रेसमा आबद्ध नेवी संघले निषेधित क्षेत्र तोड्दै सरकार विरुद्ध प्रदर्शन गरेको हुन्। त्यस क्रममा उनीहरूले जीपी कोइराला श्वास प्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल संघीय सरकारको मतहत ल्याउने निर्णय तत्काल गर्न माग गर्दै सरकार विरुद्ध चर्का नाराबाजी पनि गरेका थिए। यता प्रहरीले निषेधित क्षेत्रमा प्रवेश गरेका नेवी संघका कार्यकर्तालाई लखेटेका थिए। कांग्रेसले सो 2 अस्पताल संघीय सरकारको मतहत ल्याउने निर्णय तत्काल गर्न दबाव दिँदै सोमबारबाट संसद बैठक अवरुद्ध पारिरहेको छ। नेपाल प्रहरी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धानको कामलाई उच्च प्राथमिकता दिएको स्पष्ट पारेको छ। निर्मला हत्या प्रकरण प्रतिष्ठानको विषय समेत बन्न गएको उल्लेख गर्दै नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपनिरीक्षक उत्तमराज सुवेदीले अझ मेहनत सहित अनुसन्धानको काम उच्च प्राथमिकताका साथ अघि बढाइएको बताउनु भएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले स्थानीयले आवश्यक सहयोग नगरेकाले सो हत्या प्रकरणको छानबिनमा ढिलाइ भएको पनि स्पष्टीकरण दिनुभयो। प्रवक्ता सुवेदीले सो प्रकरण बम दिदी बहिनी बबिता र रोशनीको संलग्नता नरहेको दावी पनि गर्नुभयो। सो प्रकरणमा बम दिदी बहिनी संलग्न रहेको कुनै पनि प्रमाण हालसम्म फेला नपरेको र अदालतले पनि त्यस्तो कुनै आदेश नदिएकाले उनीहरूलाई दोषी करार गर्न नसकिने प्रवक्ता सुवेदीको तर्क छ। यो यी सबै हत्या प्रकरणमा म धेरै कुरा म यहाँसँग राख्न चाहन्न।
यसमा प्रहरीले इमान्दारितापूर्वक मेहनतपूर्वक अहोरात्र एक गरेर नेपाल प्रहरीकै प्रतिष्ठाको विषय हामीलाई दुःख लाग्ने एउटा पाटो छ। दुःख त जुनसुकै घटनामा दुःख लाग्छ, यसमा पनि झन् दुःख नलाग्ने कुरै भएन। तर त्यसमा पनि एउटा नेपाल प्रहरीको प्रतिष्ठाको विषय बनेको हुनाले यसलाई उच्च प्राथमिकता दिएर हामीले अनुसन्धान गरिरहेको अवस्था छ। मैले यहाँहरूसँग यति नै निवेदन गरेँ। निजहरूको विरुद्धमा कुनै प्रमाण अथवा चाहिँ कुनै अदालतले चाहिँ दोषी करार नगरुन्जेलसम्म उहाँहरू निर्दोष हुन् मैले भन्नै पर्छ। अपराध तथ्याङ्क हेऱ्यौँ भने जुन न्यूनीकरण हुनुपर्ने हो हामीले प्रहरीले लिटिल बुद्धको नामको चर्चित धर्मगुरु भनिएका रामबहादुर बमजनमाथि 5 जना आनेहरू बेपत्ता पारेको उजुरी परेको उल्लेख गर्दै त्यस सम्बन्धमा छानबिन सुरु गरिएको पनि बताउनुभयो। अब फेरि समाचारमा केही बेर विश्रामपछि 3 जना राजदूतको नाम सर्वसम्मतिले संसदीय सुनवाई विशेष समितिद्वारा अनुमोदन र न्यूजील्यान्डले भारतलाई पहिलो एक दिवसीय क्रिकेटमा 158 रनको लक्ष्य। विश्रामपछि फेरि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई विशेष समितिले 3 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको सिंहदरबारमा बसेको बैठकले सरकारद्वारा क्यानाडाका लागि प्रस्तावित राजदूत बुगी ढुङ्गाना, संयुक्त राष्ट्र संघको स्थानीय प्रतिनिधि तथा स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत मरिप्रसाद भट्टराई र कुवेतका लागि प्रस्तावित राजदूत दुर्गा प्रसाद भण्डारीको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। 3 जना राजदूतको नाम संसदीय सुनवाई प्रक्रिया पूरा गरी सर्वसम्मतिले अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। आज हामीले स्विजरल्यान्डको लागि र दुर्गा प्रसाद भण्डारी कुवेतको लागि प्रस्तावित भएर आउनु भएको 3 जनाको सन्दर्भमा हामीले आज जुन संसदीय समितिको प्रक्रिया अनुसार हामीले सुनवाई गर्यौं। अलिकति यहाँहरूले हेर्नुभयो होला, समयको छाप पनि थियो संसदले र हामीले आजको बैठकबाट 3 जनालाई यो राजदूतको पदमा हामीले अनुमोदन गरेर सम्बन्धित ठाउँमा पठाउने निर्णय गरेका छौँ। कर्ण सभापति संसदीय सुनवाई विशेष समिति गत पुस 6 र 9 गते बसेको मन्त्री परिषद बैठकले ढुङ्गानालाई क्यानाडा, भट्टराईलाई स्विजरल्यान्ड र भण्डारीलाई कुवेत सहित 5 जनालाई राजदूतको रूपमा सिफारिस गरेको थियो। समितिको बैठकमा प्रस्तावित राजदूतहरूले आफ्नो योग्यता, क्षमता र भावी कार्ययोजना बारे जानकारी गराएका थिए। क्यानाडाका लागि प्रस्तावित राजदूत मुगु ढुङ्गानाले जलवायु परिवर्तनको असर नेपालमा पर्न नदिन क्यानाडा सरकारसँग आवश्यक बजेटको व्यवस्था गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालमा लगानी बढाउन पनि क्यानाडा सरकारसँग पहल गर्ने योजना अघि सार्नुभयो। जलवायु परिवर्तनका प्रभावहरूको सन्दर्भमा नेपाल ज्यादै जोखिममा रहेको मुलुक हो। त्यसैले अब हामी यस क्षेत्रमा चाहिँ बहु प्राथमिकताका साथ काम गरिरहेका छौँ भनेदेखि क्यानाडाले सन् 2015 देखि 2020 अवधिका लागि क्यानाडाले $2 अरब 65 करोड विकासोन्मुख राष्ट्रहरूका लागि न्यून कार्बन र दिगो विकासोन्मुख कार्यका लागि उपलब्ध गराउने भएको छ। यस बारेमा हाम्रा सरकारवालाहरूलाई संयुक्त राष्ट्र संघको स्थायी प्रतिनिधि तथा स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत मरिप्रसाद भट्टराईले संयुक्त राष्ट्र संघसँग आबद्ध संघ संस्थाहरूसँग आवश्यक छलफल गरी नेपालको लागि आवश्यक सहयोग जुटाउन पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आप्रवासी नेपाली श्रमिकहरूको हितमा आफू लागि पर्ने योजना पनि समितिलाई जानकारी गराउनुभयो। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको सहसदस्यको नाताले डेपुटी मेम्बर भन्छ, सहसदस्यको नाताले अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा नेपालको तयारी र सहभागिता लागि श्रम मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम सङ्गठनसँग समन्वय गर्नेछु। विश्व स्वास्थ्य सभामा नेपालको तयारी र सहभागिताका लागि विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्नेछु। अन्य अन्तर्राष्ट्रिय कुवेतका लागि प्रस्तावित राजदूत दुर्गा प्रसाद भण्डारीले राष्ट्रको हितमा केन्द्रमा राखेर कुवेतसँगको सम्बन्धलाई अझै प्रगाढ बनाउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालमा कुवेतको लगानी भित्र्याउन पनि पहल गर्ने योजना अघि सार्नुभयो।
क्रियाशील रहँदै संयुक्त राष्ट्रको बडापत्र, समुद्रपथ सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यान नराखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, नेपालको संविधानले अवतरण गरेको अन्तर्राष्ट्रिय सम्बन्धी नीतिको अनुसरण गर्दै नेपाल र आफू प्रमाणित मुलुकबीच सौहार्दपूर्ण एवं मित्रवत सम्बन्धको थप सुदृढीकरण र विस्तारका लागि सक्रिय रहनेछु। समितिको गत माघ 3 गते बसेको बैठकले फ्रान्सका लागि प्रस्तावित राजदूत दीपक अधिकारी र थाइल्याण्डका लागि प्रस्तावित राजदूत गणेश प्रसाद ढकालको नाम पनि सर्वसम्मतिले अनुमोदन गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडित अनुदान सहायता रकम स्थानीय तहलाई हस्तान्तरण गर्न नसकिने स्पष्ट पारेको छ। भूकम्प पीडित जिल्लाका स्थानीय तहले सेवाग्राहीलाई दिने अनुदान सहायता पनि स्थानीय सरकारले नै दिने गरी बजेटको व्यवस्था गरिदिन माग गरिरहेको बेला प्राधिकरणका सहायक प्रवक्ता मनोहर घिमिरेले त्यसो गर्न नसकिने प्रस्ट्याउनु भएको हो। उहाँले स्थानीय तहसँग पुनर्निर्माणको कामका लागि गरिएको समझदारीले पुनर्निर्माणको कामले गति लिएको पनि जानकारी दिनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा सहायता प्रवक्ता घिमिरेले पुनर्निर्माणको काम स्थानीय तहलाई जिम्मेवार बनाउने गरी गरिएको दुई पक्ष बीचको समझदारीबाट पुनर्निर्माणको काम उत्साहका साथ अघि बढिरहेको पनि बताउनुभयो। प्राधिकरणले 1.5 महिना अघि पुनर्निर्माणको प्राधिकरण अनुगमन, सेवाग्राहीको गुनासो सुनवाई लगायतका काम सम्बन्धित स्थानीय तहलाई जिम्मा दिने गरी द्विपक्षीय समझदारी गरेको थियो। सहायक प्रवक्ता घिमिरेले सोही समझदारीले पुनर्निर्माणको काममा उत्साही थपिएको बताउनुभयो। विशेष गरिकन अहिलेको पुनर्निर्माणमा स्थानीयको 1.5 महिनाको अवधिमा 32 जिल्लाका 282 वटा स्थानीय तहहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर छलफल गरेर विषयहरूको बारेमा स्पष्ट पारेर उहाँहरूसँग हामीले 11 बुँदे मुख्य रूपमा 11 बुँदे र कहीँ आवश्यकता अनुसार त्यसमा सामान्य संशोधन हामीले गरेका छौँ। त्यस अनुसार पुनर्निर्माण समझदारी पत्रमा हस्ताक्षर गरेको अवस्था छ र यसले वास्तवमा दुवै पक्षलाई अत्यन्त उत्साहित बनाएको चाहिँ हामीले पाएका छौँ र त्यसलाई अब हामीले कार्यान्वयनमा लैजाने चुनौती प्राधिकरण समक्ष छ। उहाँहरूको एउटा माग चाहिँ के थियो भने यो जुन हामीले निजी आवास पुनर्निर्माणलाई दिने जुन अनुदान रकम छ त्यो रकम पनि सिधै प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लाका 282 वटा स्थानीय तहमा पुनर्निर्माणको कामलाई अघि बढाउन 11 बुँदे समझदारी गरेको थियो। सोही समझदारीले पुनर्निर्माणको कामलाई अघि बढाउन सहज बनाइदिएको पनि प्राधिकरणका सहायक प्रवक्ता घिमिरेले स्पष्ट पार्नुभयो। सेवाग्राहीको गुनासो सुनवाईमै समस्या परेपछि प्राधिकरणले ती समस्या समाधान गर्ने लगायतका जिम्मेवारी स्थानीय तहलाई नै दिने व्यवस्था गरेको हो। प्राधिकरणले आगामी 2 वर्षभित्र पुनर्निर्माणको सबै काम सम्पन्न गर्ने गरी भावी योजना समेत तय गरिसकेको छ। भोजपुरलाई केन्द्रबिन्दु बनाएर गए राति भूकम्प गएको छ। राति 10:30 बजे गएको भूकम्प 4.5 म्याग्नेट्युडको मापन भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको कम्पन भोजपुर र खोटाङको केही भूभागमा महसुस भएको केन्द्रले जनाएको छ। पछिल्लो भूकम्प 2072 साल वैशाख 12 को भूकम्पको पराकम्प नभई हिमाली क्षेत्रमा नियमित जाने सानो आकारको भूकम्प भएको केन्द्रले जनाएको छ। यसअघि हिजो राजधानीको थापाथलीलाई केन्द्रबिन्दु बनाएर 3.3 म्याग्नेट्युडको पराकम्प गएको थियो। अब खेल समाचार। न्यूजील्यान्डले दियो भारतलाई 158 रनको लक्ष्य। मोहम्मद शमीको तोडे इराब पाठनको रेकर्ड। न्यूजील्यान्डले भारतलाई पहिलो एक दिवसीय क्रिकेट 158 रनको लक्ष्य दिएको छ। विश्वकप क्रिकेट अघि अन्तिम विदेश भ्रमणमा रहेको भारतले 5 एक दिवसीय र 3 T20 खेल्नेछ। नाइपेरमा घरेलु टोली न्यूजील्यान्डले टस जितेर पहिलो ब्याटिङ गर्दै 38औं ओभरमा अल आउट हुँदै 157 रन बनाएको हो। न्यूजील्यान्डलाई सुरुदेखि नै दबावमा राख्ने क्रममा भारतीय बलरहरू कुलदीप यादवले 4 विकेट लिँदा मोहम्मद शमीले 3 विकेट हात पारे। युजवेन्द्र चहलले 2 तथा केदार यादवले 1 विकेट लिएका थिए। न्यूजील्यान्डका केन विलियम्सले सर्वाधिक 64 रन बनाउँदा रस टलेरले दोस्रो ठूलो रन 24 बनाएका थिए। यसैबीच भारतीय बलर मोहम्मद शमीले इराफान पठाउनेको रेकर्ड ब्रेक गरेका छन्। राइफानले 59औं एक दिवसीयमा 100 विकेट लिएका थिए।
अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सप्तरीमा आज प्रहरी कारबाहीमा गोली प्रहार, 1 जनाको मृत्यु। पूर्वी नवलपरासीमा दमकलले बसलाई ठक्कर दिँदा 24 जना घाइते, 12 जनाको अवस्था गम्भीर। अन्तर्राष्ट्रिय लगानीकर्ताले नेपालमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह, जिम्मेवारपूर्ण विकासको प्रयासमा लागिरहेको भनाई। अवरोध पुर्याएपछि प्रतिनिधि सभा बैठक पुनः शुक्रबारसम्मका लागि नेपाली कांग्रेसद्वारा स्थगित। र न्युजिल्यान्डले भारतलाई पहिलो एक दिवसीय क्रिकेटमा 158 रनको लक्ष्य। हवस् त अहिलेलाई समाचार यति नै। पल पल खबर तेज नजर अपन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।